नमस्कार साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौं। आजको विषयवस्तु के रहेको छ भने तपाईले कुनै पनि गेम खेल्दै हुनुहुन्छ या कुनै पनि भिडियो हेर्दै हुनुहुन्छ, तपाईले थाहै नपाइकन तपाईको मोबाइलमा ब्याट्री सकिरहेको हुन्छ। त्यो ब्याट्री कति पर्सेन्ट छ भन्ने बारेमा तपाईले कि ब्याक गरेर हेर्नुपर्छ कि टच गर्नुपर्छ। टच नगरिकन कति पर्सेन्ट छ भन्ने बारे थाहा पाउनको लागि यो भिडियो तपाईलाई धेरै महत्त्वपूर्ण हुनेछ। यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आडैमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु होला। आउनु साथीहरु, यो भिडियोलाई सुरु गरौँ। त्यसको लागि तपाई सर्वप्रथम जानुपर्ने हुन्छ प्ले स्टोरमा। प्ले स्टोरमा गएर तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ FLOATING त्यस पछाडि लेख्नुहोस् BATTERY भनेर सर्च गर्नुस्। त्यस पछाडि तपाईले यसलाई डाउनलोड गर्नुस् र यसलाई इन्स्टल गर्नुस्। त्यस पछाडि यसलाई ओपन गर्नुस्। एप्स इन्टरफेस हुन्छ। त्यस पछाडि तपाईलाई यसलाई ओपन गर्नुस्। ओपन गराए पछाडि तपाईलाई यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। यसलाई अन गरिदिनुस्। अन गर्दा बित्तिकै तपाईले देखिसक्नु भएको छ यो साइटमा यो साइटमा पर्सेन्टेज आएर बसिसकेको छ। तपाईले यहाँबाट विभिन्न आइकनहरु चेन्ज गर्न सक्नुहुन्छ, कलरहरु चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि अब ब्याट्रीको कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तो रेडमा राख्न चाहनुहुन्छ भने रेडमा राख्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ रेडमा बसिसकेको छ। त्यसरी चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड कलर चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि अरु विभिन्न टेक्स्ट अब अक्षरहरुलाई चेन्ज गर्न चाहनुहुन्छ भने अब यो ठुलोमा राख्न चाहनुहुन्छ या सानोमा राख्न चाहनुहुन्छ, ठिक्कैकोमा राख्न चाहनुहुन्छ, तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यसको पोलिसी के छ भनेर हेर्न चाहन सक्नुहुन्छ। त्यसपछि यसलाई सेभ गरिसके पछाडि तपाई ब्याक जानुस् र तपाईले हेर्न सक्नुहुन्छ। अब मैले एउटा गीत लगाएर तपाईलाई देखाउने छु। जस्तो कि तपाईलाई एउटा गीत लगाएर म तपाईलाई देखाउन गइरहेको छु। कसरी देखाउँछ भन्ने बारेमा देख्न सक्नुहुन्छ। यसरी देखाइरहेको हुन्छ। जुन एप्स चलाउँदा पनि तपाईले यसरी देख्न सक्नुहुन्छ। जस्तो प्लटिङ भइरहेको छ। यो एप्सलाई कुनै पनि ठुलो इस्यु छैन। तपाईले यसलाई डाउनलोड गर्नुस्। यो आइकनलाई हेर्नुस् राम्रोसित। यसलाई चाहिँ डाउनलोड गर्नुस् र यसलाई अन गरे पछाडि तपाईको मोबाइलमा अटोमेटिकली यो चल्न सुरु गर्दछ। जस्तो कि तपाईले अब कुनै पनि गेम खेल्दाखेरि या गेम खेल्दा पनि तपाईले देख्न सक्नुहुन्छ यसरी आफै माथि बसिरहेको हुन्छ। यस्तो भए पछाडि तपाईले गेम खेल्दा खेल्दै पनि तपाईको ब्याट्री सकियो भने पनि तपाईले थाहा पाउन सक्नुहुन्छ। तपाईले अब यसरी गेम खेल्दा पनि तपाईले देख्न सक्नुहुन्छ। जुन एप्स चलाउँदा पनि तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। यदि तपाईलाई यस भिडियो मन परेमा हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो यस च्यानलमा तपाई पहिलोचोटि आउँदै हुनुहुन्छ भने र हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आगामी दिनमा पनि यस्तै टेक्निकल भिडियोहरु हेर्न चाहनुहुन्छ भने आडैमा रहेको नोटिफिकेसन बेललाई पनि टच गरिदिनु होला।